बेला भयो हिँडेपछि सबै खाटहरू बनाउन थाले नि रुई घरमै खाट बनाएर सरौँ आएर तिन रात बस्यो गाडी त्यो लाइन सबै भारतले दिन दिन सब भारतको भूमिका हो नि हामीहरूले उठाउने पनि त्यो चलबिचल गर्ने नै अन्त हामीले त कलाई बनाउनु मात्रै हो नि भनेपछि अब भनौँ न अठासी सालमा जन्मिनु भयो जो हजुर अनि त्यहाँदेखि 7 वर्षको उमेरमा बिए गर्नुभयो अनि त्यहाँदेखि अब गर्दै बस्दै लाँदाखेरि अब त्यहाँको के अरे भनौँ न टाउको खोलामा के भन्नुभयो जिउ खोलामा टाउको झोलामा जिउ खोलामा टाउको झोलामा भन्ने त्यस्तो भन्ने बना गरेर हामीले गयौँ त पक्कु लगाइरहेछौँ तेरीमा भोटेलाई वरिपरि भोटेहरू जराएर सब भाग्यो नि त्यो त एक महिना त चुप लागेर बस्यो नि त त्यहाँबाट उसले कहाँ यो जडी भनेर पहिले आयो नि त भोटेले पहिले आउँदा कहीँ पनि छैन बिचमा निस्क्यो यो गरगन्डा भनेर त गुन्डा उस यो भारतको सबै भूमिका हो सबै भारतको भूमिका नि हामीले आउनु परेको यहाँ अनि त कति सालमा चाहिँ छोडेर हिँड्नुभयो थाहा छ तपाईँलाई हामीहरू 92 इङ्ग्लिस 92 जेठ 7 गते नेपाली 7 गते जेठमा छोडेर तारिक 14 हो कि 15 हो कि 16 हो कसोमा यहाँ आएको छौँ कुन महिना नेपालमा आएर काँक्रभित्रमा 2 रात बसियो पानी ट्याङ्कीमा नेपाल सिलगढीसम्म नआएको त्यहाँदेखि त नआएको नेपालमा नजानेको कुरा मात्रै गर्थेँ अनि यहाँ आउँदा तेरिमा भुटाने भत्तो भन्छ नेपालमा बस्न दिँदैन नि त फेरि तेरिमा देख्ने पिरोलो हो तेरिमा लु है तेरि है केटा अब एमसिसीमा गयो 3 वर्ष खेतियो नि त जयगाउँमा 3 रात जयगाउँमा 4 खेप खडा भइयो अन्त त्यहाँ मलाई आलिपुर झेलमा जाँदा 25 ग्रुपमा जाँदाखेरि एक्लै लगेर पर बाबै बल नगर अब भुटान भने नेपाली पनि राति साँझमा यस्तै अँध्यारा बेलुका नि छ भोलि साँझमा उता पर लगेर बलक एक्लै एक्लै भुटानका सबै यसो चम्चे भारतका मासिन्छु कहाँ 7 वटा देश छुट्याएको छ त्यहाँ खुसी छ भन्थ्यो अन्त यो भूमिका हामीहरूको साह्रो छ गर गर्न चाहिँ तर के हो अप्ठ्यारो कुरा त है सोध्नुपर्छ धेरै गर्दै गर्नुपर्छ आफ्नो खाने जीविदान गर्नैपर्छ नगर हुँदैन अनि अनि मलाई सबै थाहा नि हुँदैन हामीहरू इतिहास बनाउँछन् गुरुहरूले लड्ने थुत्ने झिक्ने कहाँ गर्ने सबै अहिले शब्दीहरू अप्ठ्यारा छन् इतिहास जान्दैन होइन जान्दछु अब तर आँखा देख्न छोरियो कान सुन्दिनँ म पुराणमा कहीँ जाँदिनँ कान सुन्दिनँ भारलाई पुराण सुनाएको र मलाई एउटै उहिले बाबा उहिले पुराण लागेको 4-5 खेप शब्दी भएको म अनि अनि एउटा कुरा नि पिताजी जस्तो मलाई फेरि भुटानमै जान मन पर्यो अलिकति त्यो आन्दोलन त भयो अब तपाईँ त्यति बेला कारबारी हुनुहुँदो रहेछ हजुर कारबारी हुनुहुँदो रहेछ कारबारीलाई त धेरै कुरा थाहा हुन्छ तपाईँ अलिकति सम्झिन खोज्नुभयो भने आन्दोलनको सुरु चाहिँ केबाट भयो होला भुटानमा आन्दोलनको सुरु र त त्यो एउटा घटेको तल सरङ्ग घटेको त्यो दारे गौतमले निकाल्यो कहाँबाट निकाल्यो तपाईँलाई त्यो त गौतमले निकालेको कुरा मात्रै थाहा छ त्यहाँभन्दा अगाडिको थाहा छैन जुलुसमा जानुभयो तपाईँ हजुर जुलुसमा जानुभयो र त घर घरमा लिन आए अब कि 15-20 केटा आएपछि र त सोधेँ त्यहाँनिर दासुहरू थिए छोराहरू तिनीहरू आएको दाजुका छोराहरू नि र त सोध्न गएँ नि त यसो यहाँ यसो भन्दैछन् त यो के गर्नु हौ हेर केटा बाहिर उता भित्र सबै कोरामा छन् बाहिर छन् गडम्मा आएका छन् अन्त के गर्नु त अब आएछन् गएको दुलुसमा गइयो त्यो दुलुसमा अब पछाडि लाइन लागेर नजाँदा डन्टा छ झोलामा टाउको झोलामा मुड खोलामा भन्छन् जाँदाखेरि पनि अब त्यो भिडमा त्यस्तो फेरि सिन्दुर बोकेर सिन्दुर दलेर रातै बनाइदियो नि
अनि त्यति भएपछि अनि त्यहाँदेखि चाहिँ अनि त्यहाँबाट चाहिँ अनि देश छोडेर हिँड्नु भयो देश छोडेर हिँड्न कर्तव्य लाग्यो अनि कर्तव्य नै पऱ्यो नि त त्यति गरेपछि अब के म थिम्पू गएँ त्यहाँ गएँ छोरो यसो यसो गरेँ यहाँनिर भन्दा थिम्पू ल्याएर मान्छे हेर्दै डोडामा भोटेले बैल कुटेर हेरेर लामटारी पुर्याउँदै भन्थे यहाँनिर अहिले गोलदापमा थिएँ नि यिनीहरूका डोडालो हेर्छ त्यहाँ धेरैवटा केटाहरूका डोडामा कुल्स्याएर रोला यत्रा लोलामा त्यसमा त राजा लेखेर चढाउने भएको पुरै कुटो तपाईँलाई पनि कुटो म कुटेन मलाई त छोएन कसै त्यो पछाडि ती गठे भोटेहरूले पो झन्डै झन्डै कुटे त अरू ती अकडाहरूले नि रोयो नि हामीहरू हिँड्दा त भोटे अब हामीहरूको बिजयी थिएन केही थिएन फटाको भातमा पऱ्यो हामीहरूले लागेको तपाईँहरूलाई पनि लाग्छ भन्थ्यो राजा हो बोलेपछि यो लोभुक के बन्यो भने त्यो लभुक थियो नि त त्यो लभुकमा हेर्दाखेरि अब खतम छोड्नु छोड्नै पर्यो बुद्ध ढका लगाइदिएको छ लभुक ए ल भुटानको लभुक संविधान लभुक चाहिँ लिएर आउनु भएको थियो ल्याउनु भएको थियो त ढकाले लगेको छ त र त अहिले पेपर पत्रिका छाप्दैन ए अँ उहाँ दिनुभएको छ कि एउटा मात्रै ल्याउनु भएको छ कि तपाईँसँग अरू पनि थिए ए दुईवटा थियो कि एउटा उहीँ छोडे त्यो किन बोक्नु यो मुले छोडेपछि भन्यो नि अब त काम गरे एउटाले पनि ए अनि अहिले ल्याएर त्यहाँ दिनुभएको छ मेरो नामै छ त्यहाँ नेपालीबाट लिएर त्यो त्यो ल बुक चाहिँ नेपालीमा लेखेको छ कि अङ्ग्रेजीमा नेपालीबाट छ नेपालीबाट लेखेको भनेपछि त्यति बेलाको कुन सालमा 92 सालमा कुन सालको ल बुक थियो त्यो के थाहा छ बुद्ध के एउटा थियो नि उहाँको मन्त्री राजासँग हिँड्ने के अरे लामिडाँडाको बराल बुद्ध के जाति हेर यस्तो बिर्सिन्छु अनि लामिडाँडाको बराल बराल नै ऊ राजा सँगसँगै हिँड्थ्यो त्यस त्यसका पाला त्यसलाई जेलमा लागेको टाइममा बनाएको बिर्सियो त्यही भनेपछि 90-90 दशकतिरको त्यही लोभुकमा छ सबै कुरा त्यसैमा छ म त्यो त्यो खोजेर पत्ता लगाउँछु भनेपछि त्यति बेलाको ल बुक पनि नेपालीमा लेखिएको थियो नेपालीमा लेखिएको छ इङ्ग्लिस पनि छ नेपाली छ मिलाएर इङ्ग्लिस नेपाली जोङ्खा सबै मिलाएर चाहिँ लेखेको छ ए ठिक छ सबै छ त्यति बेला कति सभापतिहरू फोटाहरू छन् जम्मै छन् नि त्यहाँ हेर्नुहोस् न राम्रो हजुर एक दिन त्यो बुद्ध ढकाललाई देखेर त्यो लभुक हेरिहेर न राम्रोसँग म हेर्छु त्यो लभुक अनि अन्त मैले के राख्नु लु गरिखाऊ त्यो मैले अलिक पढेको जानेको हुनुहुन्छ जानेको के गर्नु त मैले भुत्रो खेलाउनु म र त पुरानो पनि जानिनँ कहीँ पनि लु गराउनु भगवान् मलाई फुलपाती ल्याइदियो भयो अनि भनेपछि अब भुटान छोडेर तपाईँ कुन कहाँ आउनुभयो नेपाल आउँदा नेपालमा आउँदाखेरि बैदेहरूले फेरि यहाँ आउँदा छोराहरूलाई झनै कुटे चम्चे भुटानका भनेर झनै कुटे भरेलाई तिनीहरूले नाना किसिम गरिदिनु सारा नेपाली खत्तम नै हो नेपाली भनेको यता दाह्रा भएको हुन्छ पछाडि अगाडि पनि सर्छ गङ्गट भेटे पनि नागिहाल्छ नमिठो लाग्छ नि अझै पनि र त्यो भोटेले केही पनि गरेको थिएन त्यो भुटान बसेर त्यसको बखु लगाइन्थ्यो त्यो गऱ्यो खाना दिन्थ्यो त्यसले ल है बाहुनहरूले पानी खाए नमाले छोएको बाहुनदेखि त म डराउँछु देश चम्काउनै बाहुन हो अनि अनि भनौँ न भुटान छोडेर
तपाई गोलदापमा आएर बस्नु भयो कि बेलडाङीमा आएर बस्नु भयो कि पत्रीमा आएर डाइरेक्ट पत्रीमा आएर बस्नु डाइरेक्ट आएदेखि दुई ठाउँ सर्यौँ त्यही पहिले बस्यौँ त्यहाँबाट अर्को ठाउँ सर्यौँ तिन ठाउँदेखि टुङ्गा लगाएर अनि यता हिँड्नुभयो पत्रीमा आएर बस्नुजेल के गर्नुभयो पत्रीमा आएर केही पनि गरेन एकखेप काम गर्न धान काट्न गएँ त तल त्यतिखेर धान काट्न जानुभयो धान काट्न गएँ पहिलोपल्ट त गर्थेँ पछाडि पछि त राम्रो मान्छे रहेछ भने मलाई धान काट्न मान्छे मात्रै लाउन लाग्यो खाना पनि राम्रो गर्न थाल्यो त्यहाँ जान छोडेँ अनि घरमै बस्ने यो पोलिसी त्यहाँबाट भैँसी पालेँ तिन वर्ष पथ्रीमै पथ्रीमा सिभिलमै राखेँ पछाडि उर्लाबारी लगेर राखेँ त्यहाँनिर एउटा भैँसी पाल्यौँ भने त्यहाँबाट पछाडि अर्कै त्यहाँ भानिज थियो तल दिइराखेँ भानिजलाई दिएर अन्त खाने बानी भएको कि ल्याएर नानीहरू बुढिया अहिले बुढिया खसेको सत्र वर्ष लाग्यो क्याम्पमा आइकन खस्नुभएको क्याम्पमा आएर विराटनगर हस्पिटल नखस्नुभयो भनेपछि त्यसरी बस्नुभयो अनि छोराछोरीहरूलाई स्कुलहरू पनि लगाउनु भयो क्याम्पमा आएपछि छोराछोरीहरू बुहारी भर्खर भेट त्यो दुलुसुतकै साल भेट गरेको यो चाइल्डको मम्मी ए दुलुसुताए कार्तिकमा त्यसरी गयौँ त्यहाँबाट फागुन मङ्सिरमा बिहे गर्छु भने अघिल्लो साल हेरिवरी काम गर्दै थिएँ थिम्बुमा भरे अनि आएर मङ्सिरमा बिहे गर्ने बाबु म भने त्यहाँ त बुहारी हेर्न जानु पऱ्यो यो कस्तो हेरेर राइदो छ भने गएँ माथि जाँदा अलिक पाँच घन्टाको बाटो लाग्थ्यो बुढीसुक भन्ने गएको सानी फुल्टु हल्लिँदै खाना बनाएर मजाले दियो अरे अनि आएँ अनि सम्झिले फेरि बुढारी बुढानी छोरा दिमला अब छोरी दिइहालेँ मेरो अलि पत्र देशकै गरायो जहाँ बाहुनको जस्तो साटो हुने गर्ने अन्त लु आई त हकिलो थियो नि त कारबारी गरिरहेको थिएँ अन्त त्यहाँबाट भट्टराई भन्थ्यो गर्ने भट्टराई त्यसकै घरमा केही त मन पराउँदैन काली काली छ र भने मान्छे चाहिँ राम्रो कमल हुनुको छोरो जेठो अहिले अहिले लिएर आएर अन्त त्यहाँ एउटी केटी छ मन पऱ्यो भने हेरौँ न भन्दा पछाडि अन्त छौ यसो हेर्दै त्यो केटी अलि राम्री हो नि म लगेँ भने नभन्दा आरे त्यो भट्टराईले म त कन्यासम्म आएको हतार फेरि गाउँ घुम्नु पर्नेछ ज्वाइँ ल्याइदिएको छ है यहाँनिर के भन्छ न है मामा भन्थ्यो त्यो अन्न भन्थ्यो केटीलाई केटो राम्रो मजाको छ नि ए भडारीको छोरो जेठो यो कान गोरे धारी तपाईँ अनि पछाडि लगेर घर पछाडि सोधेको कस्तो लाग्यो जहीँ भनेको ठिकै हुन्छ होला बाबै भनेर त अब भोलि बिहान म खबर दिन्छु है भने त्यहाँबाट तलिगाई घरमा तलतिर मासतिर थियो घर अलि दस मिनट पन्ध्र मिनटको बाटो थियो गएँ अन्त कान्छो आइरहेको भले पनि लु जा हो तिमीहरू मिलाएको कुरा भने नमन्दै भोलिपल्ट कुरा गरेर मिले मन भयो उता पनि बिहे गरेपछि एक दिने बिहे गरे अन्त त्यसका बाह्र दिनको दिन भट्टराईलाई उसको बाबु केटीको बाबुलाई पक्रिहाल्यो तल एउटा दाल पनि भन्थे दाल पनिलाई उ चाहिँ जोगिएछ नि तल मुडेमा इन्डियामा पक्रियो भाइको तास खेलेर बसेको छ नि भट्टराईलाई भगिरा चम्लाइँ भन्थ्यो नि गोलदापमा थियो नि एउटा माग मुख बाङ्गो गरेको हो त्यो दुईजना ए अनि त्यसरी चाहिँ त्यसरी पक्रिन थालेपछि चाहिँ अनि छोडेर हिँड्नुभयो अनि तिनीहरूलाई पक्रिहाल्यो नि त म बिहे गर्दिनँ भने जस्तो के गर्दैन बिहे गर्नुपर्छ नि त्यो बाह्र वर्ष तेह्र वर्ष झेलमा राख्ला नि त भनेछ अन्त पछाडि मेरो चाहिँ जन्ती छाँदेर पठाइदिएँ उता डराउँथ्यो दमाईहरू लिएर बास बस्दै गएँ ऊ चाहिँ बिहान उताबाट आएर यता एक दिन लिएर गएँ एक रात राखेर ए साटो गर्नुभएको अनि मैले अर्कातिर मागिदिएँ नि अहिले सुन्दैछ नाति डक्टर भएको छ अहिले छ महिना भयो डक्टर भयो त्यो केटो डम्फुमा जन्मेर मुढैमा आएर
नारायण गरी त केटा अहिले डाक्टर भएको छ ईश्वर तिमीले जगत बनायो सूर्य बनायो फलफुल नर नारी बनायो दल थलका पशु पन्छी बनायो सबका प्रभु पालन गर्छौ समय समयमा हर्छौ बढ्छौ बुझ्नु छ गाह्रो तिम्रो काम परमेश्वर हो तिम्रो न म पहिला बसेर उत्पन्न गर्छु अहिले त सक्दिनँ उठी उठी सन्देह गर्छु बस्न सक्दिनँ मन्दिरमा गरेर भुइँमा बस्नु हुँदैन यो खुट्टा दुखी अनि अब त्यो पूजाहरू गर्दा पनि उभी उभी गर्नुहुन्छ तपाईँलाई एउटा कुरा सोध्न पर्यो त्यो बिहे गर्दाखेरि नि खाँडो जगाउने भन्छ नि तपाईँलाई त्यो आउँछ खाँडो जगाउने भन्न आउँदैन त्यो त्यत्रो त छिटो भन्छ नि होत्रो सनाउँछ त्यो घन्टन के भन्छ नि त्यो होत्रो सनाउँछ छिटो भन्दछ नि कहाँ त्यो सबै अप्ठ्यारो कुरो छ त अप्ठ्यारो छ नि अप्ठ्यारो त्यो खाँडो जग आउँदैन केही पनि त्यो अरूहरूले भन्थे पढियो पढ्न त महाभारत सुक्सागर पढियो रामायण पढेँ तिनीहरूका श्लोकहरू याद छ तपाईँलाई सुक्सागर रामायण महाभारत कुनै हरा सबै त्यो सानो अगाडि गीताहरू पढ्थ्यौँ त्यो अहिलेको र अगाडिको मिल्दैन एक दुईवटा शब्दहरू थियो पुराना इतिहासै छैन अलिकति भन्न सक्नुहुन्छ हजुर अलिकति भन्न सक्नुहुन्छ तपाईँले जान्नुभएको गुप्ती नामा धरिसके नगरमा पस्ने बगतमा पनि कसरी कष्ट भोग गरी यहाँ उत्रिन्छ होला भने चिन्ता दिएर हुँदा युधिष्ठिरजीको मनमा लड गयो सम्झी झट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो मालिक त भुवानका भगवती बहिनी हरिकै भने त्यहाँ त्यो एउटा सानो गीतामा त्यो थियो अहिले त मिल्ने थुप्रो भिन्नता सबै अब नयाँ बनिँदै गयो नयाँ यस्तै बनिँदै आएको थिएन नि अगाडि मान्छेहरू अगाडिको कुरोहरू बा तपाईँको बाबालाई पनि अलिअलि थाहा हुन्छ बिचारा सबै सकियो नि अब म सबै अन्तरे भाइमा अब जन्तरे भुटानमा छ कान्छो न्युयोर्कमा छ तिन भाइ छौँ अरू नौ भाइमा छ भाइ हुनुहुन्थ्यो छ भाइ थियो बुवा आमाको छ भाइले क्रिया गरे छोरी बुहारीले अहिले सुन्नु श्राद्ध गरिरहेको छु रोकिएको छैन भगवान्ले स्थिति अहिले सुन मान्छेको नघेचेक घेचेक भइरहन्छ कहीँ पेलेर जो धर्म कर्ममा एकदम आस्थाका साथ आफूले जुन गर्नुपर्ने कर्म हो त्यो सर र मेलोमा गएर जानुहुन्छ तपाईँ एकदम राम्रो आफ्नो धर्म छोडेर अर्को धर्म लाग्नु पटक्कै हुँदैन आफ्नो हिन्दूको हिन्दू रहन्छ आफ्नो पराक्रम श्राद्ध गर्न छोड्नु हुँदैन यो जन्मेर जति नै गरे पनि छोड्नु हुँदैन आफ्नो आफ्नो कर्म धर्म कर्म नित्य कर्म जस्तै खाए जे गरे पनि अगाडि फौजीमा परेर गए पनि पछाडि पानी खाएन हौ हामीहरूले पत्या गर्नुपर्छ गाईको दान गरेर लाम्चारे कान्छो छ जेठो यहाँको अहिले वायमा यहाँ कान्छन् कोलम्बस कहाँनिर आइरहेछ खाइदिएनन् त एउटा कुरा अब तपाईँ अलिकति भनौँ न वृद्ध लुई भेलमा लगभग वृद्धमा सबैभन्दा धेरै उमेर खाएको तपाईँ नै हुनुहुन्छ त्यसले गर्दा मैले एउटा कुरा के सोध्न चाहेँ भने भुटानमा नेपाली त पहिला नेपालमा थियो नि त भुटानमा चाहिँ कसरी गयो नेपाली केही थाहा छ त्यस सम्बन्धमा त्यो भुटानमा कसरी गयो भने 50 घर लगेको अरे कति सालमा 16 सालमा भने न कसो 1600 सालमा कसो 50 घर अरे मगर गुरुङ एउटा छेत्री बाहुन कसो भन्थ्यो त्यहाँनिर तामापत्रहरू अगाडि भएका थिए नेपालले एउटा थियो अनि तामापत्र भन्नाले तामाको कागज जस्तो बनाएर अनि त्यहाँ लेखिएर चाहिँ नि भुटान सरकारले नेपालीहरूलाई नेपालबाट भुटान लगेको लगेको अरे
देश आरे अगरी बने र कुदा गर्नु हुन्थ्यो बुवाहरूले नेपाली नै भुटानमा पताहत घर लागेको अरे अगरी पहिला सृष्टिमा भन्ने कुरा गर्नुहुन्थ्यो बुवाहरूले नि र म गरेर एक घर चाहिँ भनेको जान्दछु एक घर चाहिँ नेपाल बाहुन भने कि नै थियो त्यो नेपाल थियो एकजनामा थियो त्यो एउटा मतलब अब सबै भनौँ न बाहुन जैसी छेत्री राई मगर लिम्बू मिलाएर ठ्याक्कसँगले मिलाएर चाहिँ अनि त्यहाँदेखि लगेको रहेछ त्यति बेला 1600 सालमा अनि त्यहीँबाट फैलिएको भुटानी जनसमुदाय चाहिँ आज देशभित्र 1600 सालमा भने यस्तै सुनेको थिएँ तपाईँले पनि सुनेको रहेछ नि 1600 सालमा भने 1600 सालमा देशभित्र अन्याय अत्याचार भएको कारणले गर्दाखेरि देश छोडेर देश छोड्न बाध्य भए अनि बाध्य भएर देश छोडेर नेपाल आएर 19 वर्ष शरणार्थी शिविरमा 20 वर्ष शरणार्थी शिविरमा एउटा शरणार्थी जीवन एउटा बिताउनको लागि बाध्य भयो त्यस पश्चात भनेको चाहिँ तेस्रो मुलुक पुनर्वासको लागि ढोका खोलियो अनि तपाईँ पथ्री क्याम्पबाट छोडेर अमेरिका आउनु मैले भने नि त्यो आलेपुर जेलमा 25 जनाको ग्रुप त्यो एमसिसीमा म 3 वर्ष खेदेको तपाईँ एएमसिसीमा जानुभयो ब्रह्मपुर जेल बसेँ 1 महिना त्यहाँबाट जलपाइगढी जेल 3 महिना 3 महिना अनि त्यो बाबर उनलाई तल ल्याउँदा म माथि मानन्द पुलमा उहाँ भुटान लान जडाउन चाल पाएन मलाई त्यो अलिअलि थाहा थियो म सानै थिएँ त्यही भएर चाहिँ म अहिले तिनै कुराहरू खोजिरहेको छु जस्तो आज तपाईँसँग खोज्दैछु हामीहरूको इतिहास कस्तो थियो भुटानको जीवन हामीहरूको कस्तो थियो त्यस पछाडि चाहिँ नि 20 वर्ष नेपालको जीवन हाम्रो कस्तो भयो त्यही नै हो अब यो एएमसिसीको कुरा आयो तपाईँ ब्रह्मपुर जेलमा पनि बस्नुभयो जलपाइगढी जेलमा पनि बस्नुभयो त्यहाँनिर जेलमा बस्दा बस्दै मर्नेको नाम के अरे बाबुराम सेन्देन तल ऊ त मर्न आँटेको थियो कुटेर माऱ्यो भनेर मामला लाउने ब्रह्मपुर जेलमा कुटेर मारेको भनाइ चाहिँ त्यो गरे नि त तर यहाँ जलाउनु चाहिँ भुटान लाने पऱ्यो ब्रह्मपुरबाट जलाउन त्यो बाबुराम सेन्देनलाई जलाउनको लागि भुटान चाहिँ कसरी लगे त्यति बेला र त कसरी ल्याएको नि त्यो माथि केदातीमा सुन चाहिँ त्यहाँबाट मानन्द पुलसम्म चाहिँ लग्यो मानन्द केदाती अरे त्यहाँ बस्ने हाम्रो त्यो हामीहरू सिउल बसेर बस्थ्यौँ नि मानन्द पुलको छेउमा त्यो बस्ने ठाउँको नाम पो बिर्स्यौँ मलाई पनि थाहा भएन त्यो ठाउँ चाहिँ जे होस् मानन्द पुलको छेउछाउमा त्यहाँ केही भन्थे त्यहाँ सबै गएर सिभिलका त्यहाँ गएर त्यहाँ चेक गर्ने एक थाहा साला यस्तो र त आफ्नै छोराछोरीको नाम पनि बिर्सिन थालेँ ऊ कता कता जान्छ यसले काम गरेन अब जे होस् त्यो ठाउँको नाम बिर्से पनि मानन्द पुलको छेउछाउमै छेउमा बस्ने ठाउँ त्यहाँ क्याम्प बनाएको थियो नि के जाति अरे ब्रह्मपुर त उता उतै भयो त्यहाँबाट यता दार्जिलिङपट्टि उता जान्थ्यो बाटो यता चारपट्टि रेल पनि यता छिरेर जान्थ्यो त्यहाँनिर बस्थ्यौँ अन्त त्यो पानी ट्याङ्की सिलगढी होइन होइन माथि नै नि पानी ट्याङ्की इन्डियामा अन्त माथि जलपाइगढी त्यो बस्ने हामीहरूको हेडक्वार्टर त्यो सधैँ त्यहीँ थियो पछाडि त्यहाँ डाङडुङ पारेर अनि त्यहीँबाट आउँथ्यो त्यहीँबाट सब फरक हुन्थ्यो नि त इन्डिया जानु त्यो पञ्चनदी साला यस्तो पञ्चनदी हो पञ्चनदी त्यहाँ बस्नुभयो कति बस्नुभयो पञ्चनदीमा पञ्चनदी र त त्यहाँ ब्रह्मपुत्र झेलमा बस्दै आउँदै हेडक्वार्टर चाहिँ त्यो भयो नि त पञ्चनदी पछाडि लफडाउन थालेँ त्यहाँमा त्यहाँ भयो कि अनि फेरि अनि मानन्द त्यो ग्रुप छुट्टिएर अनि उता आलिपुर झेलमा 25 जनाको ग्रुप जान्थ्यौँ त्यति बेला त थुप्रो चिन्ने थियो बोल नगर अब तिमीहरू मासिन्छौ कोही गोर्खे भएर हगुनी अगाडि ग्रुप मेचीपुलमा गोरेर कोही हर्किस्याउने आउने भयो पार्टी पार्टी भएर नि अनि त्यो शान्तिको यात्रा
भएन माथि फुन्चेलिङ तिन खेप चार खेप खडा भइयो त्यहाँदेखि अलि तलतिर शनि बिहिबारे है के जातिमा छ दिन सबै त्यहाँ हेडक्वार्टर बनिसकेको थियो त्यहाँ पोलिटिकल भनेर त्यहाँ हरिबङ्गाल लौराल डन्ठाल दिएर गाडी इन्डिया गाडी हाल्दै हिँड्दै थियो 500 जना थिए 500 जना सबै 500 जनालाई मेचीपुलमा के के भयो गयो 5 दिन बस्यो त बाथरुमहरू सब बनाइसकेर रमै अनि पाखा गरेर सब भारतको त्यस्तो खेल अनि तल आएर जलपाइगढी अलिपुर जेलमा लगेर गरेपछि अन्त घरमा अब नसकिने त अन्त अब लु सातवटा देश छुट्याएको छ राम्रो बलियो देश जानुपर्छ लुते देशमा बस्नु हुँदैन भने केटाहरूले हेर्दै हेर्दै अनि अमेरिका आउनु पर्यो अनि झनै झनै कुटे फेरि यता आउने भुटान जानुपर्ने भने अर्को बिरमाटाले नि अझै तिनै मान्छे आइरहेछ नि यहाँ अनि के कुरा गर्नु हो यहाँ बडो अप्ठ्यारो छ नानी बाँचेर आयो दिए भए पनि यहाँ बनायो ल्यायो बिलाइका मूर्ख पालियो अर्काले चाहिँ त्यत्रो परम मलाई यस्तो कहीँ घर त परेन राम्रो मान्छेलाई त त्यो पुलिसहरूले सम्हाल्ने अलग्गै गरेर पुलिसहरूले सम्झा हुँ गर्नु हुँदैन मानिदिनुपर्छ इज्जत दिइरहेको छ इज्जत यो चाहिँ एकदमै राम्रो जाँ पनि अनि यो चाहिँ सुबानी हुनु पर्यो सुबानी भनेको मानिदिनु पर्यो होइन अनि त्यति गरेर आइयो अमेरिका आइपुग्यो ल्याइपुग्यो प्लेनमा त यो त्यस्तो छ नानी यसरी यो 10 महिनाको थियो त्यो अहिले अस्ति सेप्टेम्बर 11 तारिक 13 लाग्यो त्यत्रो अहिले 7 महिना त अनि अमेरिका आउनुभयो तपाईँ कति वर्ष भयो उमेर म त अहिले 38 भएँ कति 38 अनि केटाकेटी नै त छ हामी केटाकेटी नै थियौँ त्यही भएर चाहिँ गरी खानुपर्छ गर्नुपर्छ लिनु आफ्नो इतिहासहरू सोध्नु त्यो बुद्ध ढकाललाई त्यो लोबुक छ हेर्नु मिलेर गरी खानुपर्छ के गर्ने नानी हो तपाईँहरूलाई त न बुवा बुवा आमासँग त भेटिरहन्छ दिनै पछि तर बुवासँग सँगै बस्छौँ आज पनि अनि अमेरिका अब भनौँ न आधा जीवन भुटानमा बिताउनु भयो 20 वर्ष नेपालमा बिताउनु भयो अनि अहिले अमेरिकामा आइपुग्नु भएको पनि लगभग 12-13 वर्ष लगभग हुन लागेछ अब यो कति लाग्यो यहाँनिर अमेरिका यहाँको 12 वर्ष यो घर जुन जुलाई 16 तारिक 12 पुग्छ होला 2008 आउनुभएको 2011 वर्ष लगभग त्यस्तै भयो मानौँ न 11-12 वर्ष भयो अमेरिका आउनुभएको पनि तपाईँलाई अब भुटानमा कति आफन्त मान्छे दाजुभाइ पनि छन् छोरो एकजना उहीँ रहेछन् उही त छैन कोही पनि भुटानमा मामालीहरू पनि के सबै त्यही चाकटुक कोही छैन अब खालि म जेठोमा मै परेको छु जन्तारे भाइ भुटानमा र त 9 भाइमा अरू अगाडि सकिँदै गए एकजना जेठा दाजु भन्नु नेपालमा आएर खसे अहिले भयो 26-27 वर्ष तब बेला बेला छोरासँग गफ हुन्छ फोनमा ए त्यो त ऊ त्यहाँ तल जाँदा जेठाले फोन लाउँछ र गर्छ हुन्छ टाइम हुन्छ भाइसँग गफ हुन्छ हुन्छ म काम सुन्दिनँ उनीहरू हेर हेर गरे गरे पढेको अगाडिको जमानामा पढेकै हो नि इन्जिनियर भन्नु उहाँको भुटानको मलाई 10 वर्षसम्म चाहिँ मेरो हात उसमा काम गर्ने छैन आउँदैन भन्थे अब 10 वर्ष पछाडि अहिले पेन्सिल भयो नि त ए भनेपछि बेला बेला गफ हुन्छ गफ हुन्छ राम्रै छ मलाई सबै यहाँ पनि राम्रो छ भुटानमा पनि अरू मैले दिएका आशीर्वाद सबैलाई राम्रो लागेको छ अब एउटा कुरो मानौँ न एउटा एउटा आशीर्वाद जस्तो होइन
अब बिल्कुलै एउटा नयाँ राष्ट्रमा आइएको छ अमेरिका बिल्कुलै नयाँ राष्ट्र जहाँ चाहिँ हाम्रो भाषा मिल्दैन मिल्दैन मैले बोलेको कुरा अर्काले बुझ्दैन अर्काले बोलेको कुरा म बुझ्दिन हैन अब यस्तो परिवेशमा हाम्रा यी मसिना नानीहरू हुर्किँदै छन् हुर्किँदै छन् अब भोलि यहाँको अंग्रेज परिवेशमा हुर्किँदै छन् इन्दले हाम्रो भाषा बिर्सिन्छन् बिर्सिने जान्दैनन् उ के जान्दैन अन्त अंग्रेज अनि कसरी बोल्नुहुन्छ नातिसँग बेला बेला उगर्छ त्यो नि बोल्छ एउटा त त्यो सिधा ठाडो भाषा त बोल्छ ठाडै भाषा चाहिँ एउटा एउटा बोल्छ बिर्सिसके सबै अनि अब उनीहरू दिउँसो गयो कि बुवा आमासँग त इङ्ग्लिस गर्न थाल्छ त अन्त आच्छ नि बाबु अब भनेपछि एउटा नातिले बोलेको कुरा हजुरबाले नबुझ्ने दिन आए हजुरबाले बोलेको कुरा नातिले नबुझ्ने दिन आए जस अब भरिपूर्ण छ सबै कुरो घरमा घर गाडी आदि इत्यादि आफूले आफूलाई चाहिने आवश्यक कुराहरू पर्याप्त मात्रामा छन् उपभोग गरिरहेको छ आनन्द भइरहेछ तर त्यसका साथसाथै एउटा दुःखलाग्दो कुरा भित्र भित्र मजाले समाउने दुःखलाग्दो कुरा चाहिँ के भने हजुरबाले बोलेको कुरा नातिले बुझ्दैन र नातिले बोलेको कुरा हजुरबाले बुझ्दैन भनेपछि हजुरबा र नाति बिचमा गफ हुन छोडो अर्को त्यो ठुलो चाहिँ नाति नेपालमा चार पढ्दै थियो र आएको नि धीरेन चाहिँ बोल गफ हुन्छ नि धीरेनसँग ए धीरेन धीरेन त ऊ त बोल्छ यसले त अब नेपालमा जन्मेर आएको नानीसँगै चाहिँ अहिले त्यस्तो भइरहेको अवस्था छ भने यहीँ जन्मेका नानीहरूसँग उहाँका हजुर उहाँबाट आएका हजुरबा हजुरआमाले कसरी कुन भाषामा बोल्ने यो एउटा एकदमै संवेदनशील कुरा चाहिँ हाम्रो समाजमा हुन गइरहेको छ यहाँ भाषा बिलाएको कुरा भइरहेको छ भाषा सँगसँगै बा पुस्तै आफ्नो पुस्ता अगाडिको पुस्ता पनि पो बिलाएर जाने हो कि भन्ने डर र त्रास चाहिँ एकदमै छ अन्ना भए अब तिनजना छन् उहाँ भोटान आउनेको जोडी नातिनी एउटा नाति उहाँको आउनेको एउटा नातिले चाहिँ बिहे गरेर नातिनीहरूले चाहिँ बिहे नै गरेको छैन भने त ठुल्ठुला छन् उहाँ हुँदैमा पाँच सात वर्ष छोडेर आएको अनि तिस पैँतिस वर्ष भइसक्यो नातिले चाहिँ बिहे गरेर नातिनी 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 जन्मेको थियो अरे माइलाको छोरो कान्छाका त तिनवटा थिए एउटा थप दुवटा छन् जेठाको एउटा छ मञ्चनको म फेरि अगाडि अलिकति यो यो कुरामा म अलिकति अगाडिकै कुरामा ल्याउँछु एकचोटि फेरि पुनस्मरण गराउन चाहन्छु कि तपाईँको जन्म 2000 भनौँ न 88 सालमा 88 सालमा कुन गाउँमा भएको अरे सुन्तोले सुन्तोले भनेको सुन्तोले लप्सीबाटे सुन्तोले बुलोक सुन्तो लप्सीबाटे बुलोक भन्दा चाहिँ मुन्डलको एउटा मुन्डलको गाउँलाई बुलोक भन्छन् अर्को मुन्डलको अर्को बुलोक भन् बुलोक बुलोक म चिराङ पछाडि त्यहाँ जन्म भयो त्यहाँबाट त्यो छोडेर अर्को चिराङ बुलोकै चिराङ बुलोकमा 40 वर्ग भयो गऱ्यो बाबाले घर किन्दै खेती बनाउँदै छोराछोरीलाई तन्क अनि सय सय मुरी धान फल्ने जग्गा चाहिँ अङ्कसम्म दिने त्यहाँहरू घर बनाइदिए केही दुःख नगरेर त हामीहरू दुःख हिँड्थ्यौँ कि अर्काकै मान्छे र घरमा गोरु जोत्ने मान्छे आफू पनि गोरु जोतिन्थ्यो त्यहाँ भएन अर्काको मान्छे बस्यो खाना मजाले पाएपछि त जो बस्थ्यो नि त्यो अगाडि दुःख पाएका रहेछन् कि अब जाँदा जाँदै म कार्यक्रमको अन्तिममा चाहिँ नि भुटानमा हुने तपाईँको भाइ तपाईँको छोरा नेपालमा बस्दाखेरि धेरै मित्र बनाउनु भएको रहेछ गाई भैँसी पालेर बस्नु भएको रहेछ नेपालमा पनि दही दुई मजाले खाएर बस्नु भएको रहेछ धेरै मित्रहरू बनाउनु भएको रहेछ अब यो कार्यक्रमको एक्लै भात नखाएको म
घरमा उहाँ मसँग दुई चारजना हुन्थ्यो, बुवाकै पालादेखि दुई चारजना अब साथी चाहिँ खाने, एक्लै नखाने। अनि ती सम्पूर्ण साथीहरूलाई यो कार्यक्रम मार्फत के भनेर सम्झिन चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? अब भइयो नि, धेरै पनि यो हुन्जेल चाहिँ गरियो, अब भगवान्ले कहिले सुन दिन्छन् त्यहीले सुन, अब भगवान्कै आशीर्वाद हो। भगवान्लाई राम्रो प्रार्थना गर्नुपर्छ, भगवान्लाई, ईश्वरलाई, अनि आफूलाई। भगवान्लाई सम्झेपछि मुक्त हुन्छ, मुक्त हुन्छ। मेरो चाहिँ त्यति नै छ, अरू धेरै छ, धेरै सम्झिनै हुँदैन, धेरै सम्झ्यो भने मान्छे यस्तो हुन्छ, ठ्याक्क भगवान्मा आफ्नो आत्मा भगवान्मा सम्झ्यो, धेरै यताहरू गऱ्यो भने लुते हुन्छ मान्छे, लुते हुन्छ। हस् दर्शक श्रोताबिन, यहाँ पिताजीसँग एकदम रमाइलो कुराकानी भयो, रमाइलो कुराकानी लिएर तपाईँहरूमा आज अर्को साता पुनः उपस्थित हुने बाचा गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।